Praise the Lord. आदरणीय दर्शकबिन प्रभु यीशु ख्रीष्टको अतिल्य नाममा यहाँहरू सबैजनालाई जय मसीह र गुड आफ्टरनुन। आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ तपाईहरु हामीसँग जोड्नु भएको लागि र हाम्रो हरेक यसरी आज पनि लाइभ प्रसारण 6 वटा पेजबाट भइरहेछ। जीवनको यात्रा, अल्फा ओमेगा मिडिया, विश्वासको पाइलाहरू, क्रिस्चियन गीत संगीत अनि त्यसरी नै 6 वटाबाट एकैचोटि योभन्दा अघिल्लो हप्ता माफ गर्नुहोस् हामी तपाईहरु समक्ष आउन सकिनौं र प्रत्येक सोमबार अपराह्नको समय 2 बजेको दिन कालिम्पोङबाट पाल्नुहुने रेभरेन्ड डाक्टर हाम्रो बिराज सरसँग हामीले एन्ड टाइम्स अन्तको दिनबारे यहाँले श्रृङ्खलाबद्ध ढङ्गले लगिराख्नु भएको थियो भनेदेखि आजलाई भनेको यो 10वाँ एपिसोड हो र तपाईहरु जतिजना जोडिराख्नु भएको छ यहाँ सबैलाई हार्दिक स्वागत छ र तपाईले दिनुभएको प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद छ र यतिखेर ढिलो नगरिकन मैले विशेष गरी हाम्रो आदरणीय सरलाई स्वागत गर्न चाहे। सर जय मसीह। जय मसीह। स्वागत छ सर तपाईलाई। हस्। अनि सन्चै हुनुहुन्छ? सन्चै छु। हुन्छ। अनि सर यो हाम्रो एपिसोडमा दर्शकहरूले बडो धेरैवटा कुराहरू सिक्न पाए भनेर धेरैले प्रतिक्रिया जनाउनु भएको छ। हामीलाई आज पनि 6 वटा पेजबाट लाइभ प्रसारण भइरहेछ र यहाँले तपाईलाई एकदमै धन्यवाद पनि भन्नुभएको छ र अस्तिको हप्ता त्यस कारणवश आउन सकिएन र तपाईलाई आज स्वागत गरेर यो बाँकी रहेको सर समय फेरि पनि सोचे तपाईलाई दिन चाहे सर। अल्फा ओमेगा मिडिया को तर्फबाट जुन यो एस्केटोलोजीको बारेमा वचन भइराखेको छ त्यसको 10औं एपिसोडमा म मेरा आदरणीय श्रोतावृन्दलाई स्वागत गर्दै ख्रीष्ट यीशुको नाममा अभिवादन टक्राउँदछु र हामीले अहिलेसम्म 9 वटा एपिसोडहरू हेरिसकेका छौं। आज चाहिँ हामी 10औंमा छौं। हामीले पहिलो एपिसोडमा इन्ट्रोडक्सन हेर्यौं, भूमिका। दोस्रोमा हेर्यौं हामीले पृष्ठभूमि। त्यो पृष्ठभूमिमा मैले दानियल 2 अध्यायबाट एउटा मूर्ति शालिगको नक्सा देखाएर तपाईलाई कसरी पुरानो सभ्यताहरू बित्दै गए भन्ने कुराहरू बताएँ। तेस्रो एपिसोडमा मैले बताएँ अहिले हामीहरू अनुग्रहको समयमा छौं, मण्डली स्थापनको समयमा छौं अनि अन्य जातिको समयमा छौं भन्ने बताएँ। चौथोमा चाहिँ येशू ख्रीष्टको आगमन चाहिँ कुनै एउटा आकस्मिक कुरो होइन तर परमेश्वरको योजना अन्तर्गत प्लान भएर भविष्यवाणीद्वारा भएको हो भन्ने कुरो मैले बताएँ। अनि 5औंमा चाहिँ मैले बताएको थिएँ प्रभु आउने लक्षणहरू। 6औंमा चाहिँ र्याप्चर हेरेका थियौं। 7औंमा चाहिँ हामीले थुमाको विवाह हेर्यौं। 8औंमा चाहिँ ख्रीष्ट विरोधीको आगमनको तयारी, उले के तयारी आफ्नो आगमनको अगाडि कुन कुरा तयार गरेका छन् ती कुराहरू हेरेका छौं। 9औंमा चाहिँ हामीले हेरेका थियौं महासङ्कष्टकाल, त्यो छाप लाउने समय, खतरनाक समय। आज 10औंमा चाहिँ एन्टिक्राइस्टको पतन, यीशु ख्रीष्टको दोस्रो आगमन धरतीमा। मैले सुरुमै भनिसकेको छु प्रभु येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ 2 पटक हुन्छ भनेर। पहिलो पटक चाहिँ प्रभु धरतीमा आउनुहुन्न, बादलसम्म मात्रै आइकन हामीलाई तानेर माथि लानुहुन्छ, हामी जान्छौं। अनि दोस्रो पल्टको आगमनमा चाहिँ प्रभु तपाईं र मसितै धरतीमै आउनुहुन्छ, न्याय गर्नु, एन्टिक्राइस्टलाई एन्ड गर्नु, अन्त गर्नु आउनुहुन्छ भनेर बताइसकेको छु। अब आज चाहिँ हामी एन्टिक्राइस्टको पतन अनि परमेश्वर ख्रीष्ट येशू स्वर्गबाट शक्तिको साथमा आइरहेको कुरो हामी आज हेर्न गइराखेका छौं। हामी एउटा कुरा देख्छौं, कुनै कथा होस्, कहानी होस्, प्रेमको कहानी, प्रेमको कथामा
एकजना हिरो हुनै पर्यो, अनि एकजना हिरोइन पनि हुनै पर्यो, अनि एउटा भिलियन नभए त भएन। फेरि यो प्रभुको दोस्रो आगमनमा पनि यी तीनटै कुरा छन्। येशू दुल्हा हिरो, तपाईँ र म मण्डली हिरोइन, अनि ख्रिस्ट विरोधी 666 चाहिँ भिलियन। अब आज चाहिँ भिलियनको एन्ड हुने। हामी फिल्ममा कथातिर पनि पढ्दा हेर्दा आखिरमा भिलियनलाई मारेको कुरो देख्छौँ, अनि सबै दर्शकवृन्दले थपडी मार्छन् भिलियन खत्तम भएकोमा, अनि हिरो हिरोइन गीत गाउँदै जाँदा फिल्म पनि एन्ड हुन्छ, कथा पनि सक्छ। आज चाहिँ भिलियन एन्ड हुने कुरा हो। बडा रमाइलो कुरो छ आज। त अब हामी यसलाई सुरु गर्नेछौँ। मैले अस्ति बताइसकेको छु कि एन्टिक्राइस्ट चाहिँ एकजना छैन, थुप्रै छन्। ख्रिस्ट विरोधीहरू भनेर बाइबलमा थुप्रै ठाउँ लेखेको छ। खास ख्रिस्ट विरोधी चाहिँ एउटा छँदैछ 666, तर अरू पनि फटक फुटुक छन्। त्यसमा मैले निम्रोदको बारेमा बताएको थिएँ, उत्पत्ति 10 अध्यायबाट। निम्रोदमा पनि एन्टिक्राइस्टको छाप छ। एन्टिक्राइस्टको एउटा रूप हो निम्रोद। अनि मैले दानियल 8 अध्यायबाट पनि एन्टियोकस एपिफेनस ऊ पनि ख्रिस्ट विरोधीको एउटा नमुना हो भनेर पनि बताइसकेको छु। अब म तपाईँलाई बताउँछु, टावर अफ बाबेल बारे मैले बताएको थिएँ, त्योसँग ख्रिस्ट विरोधीको के सम्बन्ध छ अस्ति पनि बताएँ, आज अझै क्लियर गरेर बताउँछु म। टावर अफ बाबेल जुन कुरो उत्पत्तिको किताब 11 अध्यायको 1 देखि 9 पदमा लेखिएको छ, बाबेलको धरहरा, त्यो धरहरा बनाउने प्लान ती मानिसहरूले गरे। ती मानिसको प्लान के थियो? हामी जताततै छरिन नपरोस्, एकै ठाउँ गुटुमुटु भएर बसौँ। परमेश्वरको आदेश थियो छरेर जानु। आदम र हवालाई परमेश्वरले भन्नुभएको थियो पृथ्वीभरि छरेर जानु, त्यसलाई कन्ट्रोल गर्नु भनेर भन्नुभएको थियो। परमेश्वरको आदेशलाई अमान्य गरेर नमानेर चाहिँ ती बाबेलको धरहरा बनाउनेहरूले हामी एकै ठाउँ बसौँ भनेर उत्पत्ति 11 को 4 पदमा भनेको छ। हामी एकै ठाउँ धरहरा बनाएर बसौँ, नत्र त हामी छरपुष्ट हुनुपर्छ। यो चाहिँ परमेश्वरको प्लानको विरुद्धमा हो। परमेश्वरको प्लानको विरुद्धमा हो। परमेश्वरले छरेर जानु भन्नुभएको थियो, नछरौँ, नछरिएर बसौँ, एकै ठाउँ बसौँ। मैले बताइसकेको छु, शैतान भनेको मानिस विरोधी हो। परमेश्वरको कुराको विरोध गर्छ, परमेश्वरको योजनाको विरोध गर्छ, सब थोक विरोध गर्छ शैतानले। गर्दा उसले परमेश्वरको छरिएर जानु भन्ने योजनालाई पनि विरोध गरेर एकै ठाउँ बस्ने योजना गरे। अनि त्यहाँ लेखिएको छ उत्पत्तिको किताबमा 11 अध्यायमा, परमेश्वरले जब हेर्नुभयो, आहा यिनीहरूको काम त पुरा हुनु आँट्यो। अब यो स्वर्गसम्मको धरहरा भनेको चाहिँ स्वर्ग त होइन, आकाश भनेको। अल्गो न अल्गो भनेको स्वर्गै पुग्ने धरहरा भनेको छ अल्गो न अल्गो। जस्तो हामी गगनचुम्बी भन्छौँ नि, अल्गो स्काई स्क्रेपर, अल्गो न अल्गो भवनलाई हामी गगनचुम्बी घर भन्छौँ नि, त्यस्तै अल्गो अल्गो धरहरा बनाएर सिद्ध्याउन आँट्यो भनेर प्रभुले भन्नुभएको छ। एकदमै यिनीहरू सफल हुन्छ अब सम्म प्रभुले भन्नुभएको छ। यहाँनिर वचनमा छ नि, यहाँ सफल हुन्छ भनेर प्रभुले 11 अध्यायको 6 पदमा भन्नुभएको छ। यो कठिन छैन, यो काम यिनीहरूकोबाट सफल हुन्छ भनेपछि शैतानको योजना पनि सफल हुने रहेछ। तर त्यतिखेर प्रभुले चाहिँ इन्टरभेन गर्नुभयो, त्यो सफलतालाई रोकिदिनु भयो भाषामा गडबडी ल्याएर, अनि तिनीहरू छताछुल्लै भएर गए। यहाँ भन्नुको मतलब चाहिँ के छ भनेदेखिलाई, शैतानले आफ्नो योजना पुरा गर्नु आँट्दाखेरि चाहिँ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ। आफ्नो योजना पुरा हुनु आँट्दा चाहिँ प्रभुले हस्तक्षेप गर्छ। अब त्यो बाबेलको धरहरामा हेर्नुहोस्, त्योसँग 666 को सम्बन्ध छ। बाबेलको धरहरामा उनीहरूले आफ्नो टेक्नोलोजीले बनाएको कुरो प्रयोग गर्यो। त्यहाँ लेखेको छ 11 को 3 मा, उत्पत्ति 11 को 3 मा, उनीहरूले ढुङ्गाको साटो इँटा बनायो भनेको छ, इँटा प्रयोग गर्यो भनेको छ। ढुङ्गा माटो चाहिँ परमेश्वरको सृष्टि हो,
इँटा चाहिँ परमेश्वरले बनाउनु भएको होइन, इँटा चाहिँ मान्छेले बनाएको टेक्नोलोजी लाएर। त उनीहरूले परमेश्वरले बनाउनु भएको ढुङ्गा चलाएन त्यो धराएर बनाउँदा, परमेश्वरको थोक चलाएन, तर आफ्नो टेक्नोलोजीले गरेको कुरो इँटा म्यानुफ्याक्चर भएको, फ्याक्ट्रीमा म्यानुफ्याक्चर भएको कुरा चलायो अनि सफलता पनि पाउँदै गएको हामी देख्छौँ। यसले के बुझ्छ भनेदेखिलाई एन्टी क्राइस्टले पनि अहिले घरि त्यही गरिराखेको छ। आफ्नो किङडम बसाल्नुको लागि के गरिराखेको छ? टेक्नोलोजी। अहिले नाना थरीका टेक्नोलोजी विकास हुँदैछ। अहिले झन् अहिले त ज्ञान बढेर बुद्धि बढेर मानिसहरू चन्द्रमामा वनभोज खान पुगिराखेका छन्। अहिले मङ्गल ग्रहमा पुग्छु भन्दैछ। के गरिराखेको छ मानिसहरूले अहिले टेक्नोलोजी। यो टेक्नोलोजीबाट नै एन्टी क्राइस्ट आउँछ अनि त्यसैलाई प्रभुले प्रहार गरेर खत्तम गर्नुहुन्छ। त्यो कुरो हामी बिस्तारै बुझ्दै जानेछौँ होइन। अब अहिले शैतानको टेक्नोलोजी के छ? जस्तो त्यो बाबेलको धरहरा बनाउनेहरूले परमेश्वरको चिज प्रयोग नगरेर, ढुङ्गा प्रयोग नगरेर म्यानुफ्याक्चर भएको टेक्नोलोजीले बनाएको इँटा चलाएको थियो। अहिले पनि शैतानको एजेन्ट त्यो 666ले के गरिराखेको छ? टेक्नोलोजी चलाएर थुप्रै उसको प्लानहरूलाई सफल गराउन गइराखेको छ। यहाँनिर म तपाईँलाई देखाउँछु शैतानले कस्तो टेक्नोलोजी गर्दछ भन्दाखेरि चाहिँ, अस्ति मैले भनेको थिएँ छाप लाउने समय आउँछ, छाप लगाउँछ भनेर कुरा गरिराखेको थिएँ हो। अस्ति मैले तपाईँलाई 666को टेक्नोलोजी बताएँ। यो 666को टेक्नोलोजी नक्सा पनि तपाईँलाई देखाएको थिएँ। आज म तपाईँलाई बारकोड देखाउँछु। अचेलका पुस्तकहरूतिर यस्ता छापहरू पाइन्छ, पुस्तकहरूतिर यस्ता छापहरू पाइन्छ धर्का भएको, यसलाई बारकोड भन्छ। यो पनि शैतानकै खेल हो। पछिबाट यस्तै बारकोड नै हातमा खोपिदिन्छ। यो बारकोडमा यहाँ छेउमा र बिचमा अनि पल्लो छेउमा चाहिँ अङ्कहरू छैन। अरू ठाउँ चाहिँ अङ्कहरू छ, 1 2 3 4 6 7 8 अङ्कहरू छ। तपाईँले अब पुस्तकतिर साबुनको खोलतिर पाउनुहुन्छ। तर किनारको दुईटामा र बिचमा चाहिँ नम्बर छैन, खाली छ। तपाईँले चेक गर्नुहोस्, त्यो खालीमा 6 6 6 हाल्दा कम्प्लिट भइहाल्छ। त्यही पर्खिराखेको छ बारकोडले। यो बारकोडले 3टा 666 अटाउने ठाउँ राखिदिएको छ यहाँ। त्योमा ठकठक हालिदिएपछि सकिगयो। त्योसम्म टेक्नोलोजी अहिले एडभान्स भइसकेको छ। शैतानले टेक्नोलोजी चलाएर आउँछ। अब एउटा दुःखको कुरो तपाईँलाई बताउँछु म, अचम्मको कुरो। अब शैतानले ख्रिस्ट विरोधीद्वारा टेक्नोलोजी चलाएर मान्छेलाई रोबोट बनाइदिन्छ, मान्छेलाई मेसिन बनाइदिन्छ। हेर्नुहोस्, हामी मान्छे त मेसिन होइन, मेसिन बनाउने पो हौँ हामी त। हाम्रो दिमागले आफै काम गर्छ, हामीले आफै सोच्न सक्छौँ। एउटा समय आउँदैछ अब निकट भविष्यमा मान्छेलाई टेक्नोलोजीले रोबोट बनाइदिन्छ। हामी यन्त्रचालित हुनेछौँ। आफ्नो दिमागले सोच्न पाउँदैन हामीहरू, कसैको दिमागले सोच्नुपर्छ हामीहरू। मेरोमा एउटा कटिङ छ, तपाईँलाई देखाउँछु। हिमालय दर्पणमा थियो, धेरैले नोट गरेन होला, मैले चाहिँ नोट गरेको छु। यो 21 तारिक अप्रिल 2008 को हिमालय दर्पण हो। यसमा मान्छेहरूलाई सुपरम्यान बनाउने प्लान छ वैज्ञानिकहरूको। 2029 सम्म, अबको 9 वर्ष बादसम्म भित्रमा मान्छेलाई सुपरम्यान बनाउने। यो चाहिँ पढिदिनु पर्यो तपाईँलाई म। अब मान्छेको दिमागमाथि मेसिनको कन्ट्रोल हुन्छ। अब कम्प्युटरले मान्छे चल्छ। अब अहिलेसम्म त कम्प्युटरले त हामी मेसिन चलेको देखेको थियौँ। अब निकट भविष्यमा कम्प्युटरले मान्छे चल्छ। अब मानिस चाहिँ यन्त्रचालित हुनेछन् कसैको खटनमा। हेर्नुहोस्, मानिसको दिमागमाथि रोबोटको नियन्त्रण। लन्डन 20 फरवरी। धेरै प्रयास गरेपछि पनि तपाईँ कुनै समस्याबाट निजात पाउन सक्नु भएको छैन। त्यसै समय तपाईँको दिमागमा रहेको रोबोटले कुनै उपाय सुझाव गर्यो भने कसो होला? तपाईँको दिमागले काम गर्नु छोड्यो, केही सोच्नुहुन्छ, प्लान बनाउनुहुन्छ, सफल भएको छैन। त्यतिखेर तपाईँभित्र हालिदिएको रोबोटले तपाईँलाई हेल्प गर्यो भने कसो होला? भेरी गुड, मैले यो हल गर्नु सकेको थिइनँ समस्यालाई, मेरो भित्र भएको रोबोटले हल गरिदियो। कति राम्रो! मान्छे त सुपरम्यान हुने रहेछ अब।
वैज्ञानिकहरूको भनाइ छ 2029 सम्म कतिपय यस्तै घटनाहरू घट्न थाल्नेछन्। तिनीहरूको भनाइ अनुसार एकदमै सानो साइजको यस्तो न्यानो रोबोट बनिनेछ जुन नसाहरूमा भएर मानिसको दिमागसम्म फिट हुनेछ। एउटा सानो अपरेसन गरेर इन्जेक्सनद्वारा रोबोट हालिदिन्छ, त्यसले मगजमा गएर शरीरको बेग्लै बेग्लै ठाउँतिर गएर काम गर्न थाल्छन्। हामीहरूको शरीरभरि रोबोटै रोबोट। यहाँ नक्सा छ मेरोमा। मानव शरीरमा चिप प्रत्यारोपण, मान्छेको शरीरमा चिप ट्रान्सप्लान्ट गरेर सुपरम्यान बनाउने। अब भविष्यमा मानिसहरू सुपरम्यान हुनेछन्, तर त्यो सुपरम्यानले के गर्छ? कसैको खटनमा काम गर्छ, यन्त्र चालित। अब मान्छेले आफूले आफूलाई आफू सोच्ने क्षमता पनि हुँदैन, त्यही भित्र हालिदिएको रोबोटले नै काम गर्छ। मान्छे त कलपुर्जा मात्रै भयो। यहाँ अन्तमा लेखिएको छ मानिसको दिमागमा कब्जा गरेर तिनीहरूलाई आफ्नो अधीनमा बनाउने गर्छ। हेर्नुहोस्, तपाईँ र म त अहिले स्वतन्त्र विचार पोख्न सक्छौँ नि, हामी आफ्नै तरिकाले सोच्न सक्छौँ। तर त्यो सोच्नेमा पनि कसैको नियन्त्रण भएपछि एन्टिक्राइस्टको नियन्त्रणमा जम्मै मान्छे, संसार उसकै नियन्त्रणमा, कन्ट्रोलमा। तपाईँ र म त रिमोटले कन्ट्रोलले पो चल्ने भयो। अब निकट भविष्यमा बहुत चाँडै हेर्नुहोस् त्यस्तो त्यस्तो टेक्नोलोजी संसारमा आइसक्यो भनेपछि हामी अन्तको कति नजिक आइपुगेका रहेछौँ। 2029 सम्मको भित्रमा यो आउँछ टेक्नोलोजी भन्दैछ। तर त्यतिखेर तपाईँ र मलाई त प्रभुले उठाएर लगिसकेको हुनुहुन्छ। हामी त त्यो महासङ्कष्ट कालमा पर्ने होइनौँ। गर्दाखेरि अब आत्तिरीको बेला आयो। प्रभुको दोस्रो आगमनको पहिलो किस्ती पुरा हुन लागेको छ। प्रभुको आगमन नजिकै छ। त्यहाँदेखि ट्रिबुलेसन हुन्छ, भयङ्कर ट्रिबुलेसन हुन्छ, महासङ्कष्टकाल हुन्छ। त्यो त अस्ति हामीले हेरिसकेका छौँ हो। अब उनीहरू प्राय सफलता प्राप्त गरिसकेका छन्। जस्तो बाबेलको धरहरामा सफलता पुग्नै आँटेको थिए सफलतामा, त्यतिखेर परमेश्वरले हस्तक्षेप गर्नुभयो। अब यो एन्टिक्राइस्टको पनि यो टेक्नोलोजीले आकाश छुन आँटेको छ। अब परमेश्वरले इन्टरभेन गर्नुहुन्छ, हस्तक्षेप गर्नुहुन्छ परमेश्वरले। एउटा चाहिँ हामीलाई लगेर, दोस्रो चाहिँ त्यसको राज्यमा खलबली मचाइदिएर। जस्तो बाबेलको धरहरामा खलबली मचिएको थियो, त्यस्तै त्यसको राज्यलाई किसिम किसिम गरेर परमेश्वरले फेल गराइदिनुहुन्छ अनि त्यसलाई पनि मार्नुहुन्छ, खतम गर्नुहुन्छ। त्यो बारेमा हेर्न गइराखेका छौँ। परमेश्वरले तब काम गर्नुहुन्छ, इन्टरभेन गर्नुहुन्छ, हस्तक्षेप गर्नुहुन्छ जब पापको पराकाष्ठा हुन्छ, एकदम चरम सीमामा पुग्न दिनुहुन्छ परमेश्वरले पहिला पापलाई। तपाईँ र म पो खोइ पाप साह्रो बढ्यो, परमेश्वरले हस्तक्षेप गरिदिइहाल्यो हुन्थ्यो भन्छौँ। परमेश्वर भन्नुहुन्छ पापको घडा भरियोस् न, पापको घडा भरियोस् अनि म काम गर्छु। परमेश्वरले पर्खिरहनु भएको छ। पाप चुलिँदैछ चुलिँदैछ चुलिँदैछ, ठिक चुलिएर पोख्न थालेपछि प्रभुले हस्तक्षेप गर्नुहुन्छ। उत्पत्तिको पुस्तक 6 अध्यायमा नोहको समयको कुरा हो। यहाँ लेखिएको छ परमेश्वरले 11, 12, 13 पद, उत्पत्ति 6 को 11, 12, 13 पद। परमेश्वरको दृष्टिमा पृथ्वी भ्रष्ट भएको र उपद्रवले भरिएको थियो। हेर्नुहोस्, भरिएको छ। जब परमेश्वरले पृथ्वीमाथि दृष्टि गर्नुभयो तब त्यो भ्रष्ट भएको देख्नुभयो, किनभने सबै मानिसले पृथ्वीमा आफ्नो चालचलन भ्रष्ट पारिसकेका थिए। अनि परमेश्वरले नोहलाई भन्नुभयो सबै जातिको अन्त गर्ने मैले अठोट गरिसकेको छु। परमेश्वरले पहिला पापलाई बढेर बढेर चिल्लिनु दिनुहुन्छ, एकदम क्लाइमेक्स टुप्पोमा पुग्न दिनुहुन्छ, तब चाहिँ हस्तक्षेप गर्नुहुन्छ। त्यो बेला अब आउँदैछ। पाप चुलिएर पोख्न लागि छ। अब त्यो समय प्रभुले पर्खिराख्नु भएको छ। सदम र गमोरामा आगो बर्सेको थियो, त्यतिखेर पनि वचनमा लेखिएको छ उत्पत्ति 19 अध्यायमा, होइन? त्यहाँ लेखिएको छ सदम र गमोराको पाप चुलिएर पोख्न लागेको छ, तब चाहिँ आगो बर्सेको। अच्छा, अब म तपाईँलाई बताउँछु परमेश्वरको क्रोध। यो परमेश्वरको क्रोध भन्ने कुरो चाहिँ भयङ्कर हो। तपाईँ र मेरो क्रोध जस्तो होइन।
तपाईँ र म पो झडङ्ग रिसाउँछौँ, एकछिनमा सेलाउँछौँ। तर परमेश्वर रिसाउनुहुन्न, थमथमाउनुहुन्छ आफैलाई। तर रिस पुरा भएपछि कसैले उहाँलाई थमथमाउन सक्दैन। त्यो परमेश्वरको क्रोध भरेर पोख्ने बेला आएको छ अब ट्रिब्युलेसनमा है, त्यति बेला उहाँले हस्तक्षेप गर्नुहुन्छ। भजन सङ्ग्रह 103 को 8 पदमा लेखेको छ, भजन 103 को 8 पदमा, परमेश्वर रिसाउनुमा ढिलो। यदि परमेश्वर रिसाउनुमा छिट्टो भए, हट टेम्परको भए त तपाईँ र मेरो अन्त त पहिल्यै भइसक्ने थियो। हट टेम्पर परमेश्वर भए त। तर परमेश्वर हट टेम्पर होइन, रिसलाई काबुमा राख्न सक्नुहुन्छ। तर जब अति हुन्छ तब चाहिँ कसैले उहाँलाई एक्सन लिनुबाट रोक्न सक्दैन। परमेश्वरको क्रोधको बारेमा मत्ती 3 को 7 मा बप्तिस्मा दिने योहन्नाले फरिसीहरूलाई भन्दछ, ए फरिसी हो, परमेश्वरको क्रोधबाट उम्कन कसले सिकाउँदैछ तिमीहरूलाई भन्दैछ। प्रकाशको पुस्तक 16 को 1 मा थुमाको क्रोध, यीशु ख्रीष्टको क्रोधको बारेमा लेखिएको छ। यीशु त नम्र व्यक्ति परमेश्वर, तर उहाँको क्रोध पनि उसले अब पोख्नु बेला आउँदैछ। अब तपाईँलाई बताउँछु म, परमेश्वरले क्रोध कस्तो डरलाग्दो पारेर पोख्नु हुँदो रहेछ। लेवीको किताब 10 अध्यायको 1 र 2 पदमा लान्छु। परमेश्वरले आफ्नो रिस चाहिँ कसरी पोख्नु हुँदो रहेछ। लेवीको किताब 10 अध्यायको 1 र 2 पद, त्यहाँ यस्तो लेखिएको छ। यो पुजारीको बारेमा लेखिएको छ। पुजारीको बारेमा, हारूनका छोराहरू नादाब र अबिहुले आफ्ना आफ्ना धुपहरू लिएर त्यसमा आगो भरे र त्यस आगोमा धुप हालेर परम प्रभुले आज्ञा नगर्नु भएको अनौठो आगो हालेर चढाए। त्यो धुपौरोमा चाहिँ आगो चाहिँ कहाँबाट चढाउनु पर्ने थियो? वेदीको आगोबाट। त्यो धुपौरोमा धुप हालेर त्यसमा आगो चाहिँ कहाँबाट थप्नु पर्ने थियो? नियम अनुसार वेदीमा आगो निरन्तर बलिरहेको हुन्थ्यो, त्यो आगोबाट चढाउनु पर्थ्यो। तर उनीहरूले प्रभुले एलाउ नगरेको अर्को आगो चलायो भनेपछि घरको हुन सक्छ, कहीँबाट ल्याएको आगो। परमेश्वरको क्रोध भड्क्यो, आगो बसेर दुई भाइलाई, पुजारीलाई खत्तम पारिदियो। यस्तो हुन्छ परमेश्वरको क्रोध। त्यो दुई भाइको कसुर के थियो? परमेश्वरको वेदीको आगो नचलाएर आफ्नै घरको आगो चलाउनु। आज पनि कतिपय इसाईहरूले यस्तै गरिराखेको छन्। बाइबलबाटको शिक्षा नदिएर मनको शिक्षा, यो प्रभुबाट स्वीकृत भएको शिक्षा त बाइबलको शिक्षा हो नि त, परमेश्वरले मन्जुर गरेको शिक्षा त यो हो नि त। तर मनबाट थपथाप गरेर वचन बोल्ने चलन भइराखेको छ। त्यो लेवीको छोराहरूले गरे जस्तो हुँदैछ। त्यसको पनि अन्त हुन्छ। जसले वचनमा थपथाप गरेर आफ्नोपट्टि थपथाप गरेर झुटा शिक्षा तयार गर्छ, उसको अन्त पनि त्यस्तै हुन्छ। त्यो समय पनि आउँदैछ, झुटा शिक्षकहरूको समय पनि आउँदैछ। त्यो पनि आजको सिरियलमा हामी हेर्दै जानेछौँ। अर्को पटक हेर्नुहोस् परमेश्वरको क्रोध कसरी बर्स्यो। दुष्ट समुएल, तपाईँले नोट गरिराख्नुहोस्, 6 अध्यायमा छ। दुष्ट समुएल 6 अध्यायको घटना हो, 1 देखि लिएर 7 सम्म। त्यहाँ घटना के घटेको छ भने, परमेश्वरको करारको सन्दुक पलिस्तीहरूले खोसेर लगेका थिए। इस्राएलीमा त परमेश्वरको करारको सन्दुक, अर्को कभनेन्ट छैन अब भनेपछि प्रभुको उपस्थिति नै छैन। र पछिबाट पलिस्तीहरूले फर्काइदियो। अब दाउदले रमाहटको साथमा यो मन्दिरमा लाँदैछ परमेश्वरको करारको सन्दुक, बाजा गाजा एकदम। त्यसलाई गाडामा हालिएको थियो, एउटा गाडीमा, गोरु गाडीमा। दाउद पनि नाच्दै थिए। तपाईँले पढ्नुहोस्, दुष्ट समुएल 6 को 1 देखि 7 मा घरमा पढ्नुहोस्। पछिबाट अचानक गोरुले ठेस खाँदाखेरि बाटोमा करारको सन्दुक लड्यो, गोरु गाडीबाट लड्दा उज्जा पुजारीले समातेको मात्रै थियो, परमेश्वरको क्रोध भड्क्यो, पुक्लुकै मारिदिनु भयो तिनीहरू। अब यहाँ प्रश्न उठ्छ, किन मारेको? परमेश्वरको करारको सन्दुक गोरु गाडीबाट खस्दाखेरि उठाउनु त पाप होइन त? उसले त्यही काम गर्यो। पुजारीले थपक्क उठाएको मात्रै थियो, परमेश्वरले मारिदिइहाल्नु भयो। गल्ती कहाँ भयो भन्दाखेरि चाहिँ करारको सन्दुकलाई छुनु मिल्दैन, हातले छुनु हुँदैन।
करारको सन्दुकलाई ह्यान्डलमा पक्रिनुपर्छ, उठाउनुपर्छ। त्यहाँ मिस्टेक भएको थियो। त्यसो गर्दा चाहिँ परमेश्वरले ठहरै पार्नुभयो। परमेश्वर रिसाउनुहुन्न। जब रिसाउनुहुन्छ कसैले रोक्न सक्दैन। यसरी परमेश्वरले हस्तक्षेप गरेको कुरा हामी देख्दैछौँ। अब म आउँदैछु ख्रिस्ट विरोधीलाई कसरी अन्त गर्नुहुन्छ भन्ने कुरामा आउँदैछु अब फटाफट। अनि उसको अन्त कसरी हुन्छ बताउँछु म। परमेश्वरले जहिले पनि आफ्नो मनोरथ पुरा गर्नलाई प्राकृतिक कुराहरू चलाउनुहुन्छ। परमेश्वरले राइफल, एटम बम, पिस्तोल, चुप्पी, तरवार चलाउनुहुन्न। तर परमेश्वरले प्राकृतिक कुरोहरूलाई इस्तेमाल गरेर आफ्नो काम पुरा गर्नुहुन्छ। नोहको समयमा परमेश्वरले पानी चलाउनु भयो। पानी त प्राकृतिक कुरो हो। मानिसहरूलाई नाश गर्नको लागि परमेश्वरले बम पड्काउनु भएन। परमेश्वरले अरू हतियार चलाउनु भएन। प्राकृतिक कुरो पानी बर्साएर पृथ्वीलाई डुबाइदिनु भयो, सबै नष्ट भए। उत्पत्ति 7:11 मा लेखिएको कुरा छ। त्यहाँदेखि परमेश्वरले सदम र गमोरालाई नाश गर्दाखेरि आगो बसाउनु भयो। आगो पनि प्राकृतिक कुरो नै हो। परमेश्वरले फारोको राज्यमा 10वटा विपत्ति ल्याउनु भयो। त्यसमा एउटा चाहिँ जेठा छोरा मर्ने थियो आखिरको। तर 9वटा विपत्तिमा प्रभुले प्राकृतिक कुरो नै चलाउनु भयो। प्राकृतिक कुरो बदला लिनुको लागि प्राकृतिक कुरो चलाउनु भयो। पानीलाई रगत बनाइदिनु भयो, यो प्राकृतिक कुरो हो। अनि भ्यागुता ल्याइदिनु भयो। भ्यागुता देशभरि भ्यागुता हो। अनि प्रभुले फेरि भुसुना, देशभरि भुसुना, यो पनि प्राकृतिक कुरो नै हो। त्यहाँदेखि प्रभुले झिङ्गा ल्याइदिनु भयो। यो पनि प्रभुको सृष्टि नै हो। झिङ्गा प्राकृतिक कुरो लगाएर हैरान पार्नुभयो। अनि प्रभुले असिना बर्साउनु भयो, आगो सरीको असिना फारोको राज्यमा प्रब्लम बनाइदियो, प्राकृतिक कुरो। अनि प्रभुले सलह ल्याउनु भयो। जुन सलह ल्याएर हरियो परियो टकटुक खाएर खतम गराउनु भयो। अनि प्रभुले अन्धकार ल्याउनु भयो। मिश्र देशभरि अन्धकार बदला लिनुको लागि। त हामी यो सब कुराहरू चाहिँ हामीले किन हेर्दैछौँ भनेदेखिलाई चाहिँ परमेश्वरले प्राकृतिक कुरोहरू चलाउनुहुन्छ भन्ने कुरा बारे हामीहरू हेर्न गइराखेका छौँ। अब परमेश्वरको एङ्गर जो छ, एङ्गर त्यो चाहिँ क्रोध चरम सीमामा पुग्न लागेको छ। अब ट्रिबुलेसनको पिरियडमा यता एन्टी क्राइस्टले छाप लगाउँदै गरेको हुन्छ, मान्छेलाई कब्जामा राखेको हुन्छ, मान्छेलाई रबट जस्तो बनाएर चलाइराखेको हुन्छ, अत्याचारमाथि अत्याचार गरिराखेको हुन्छ। त्यतिखेर शहीदहरू पनि भइराखेको हुन्छ। जोहरूले त्यो छाप लाउँदैन, त्यसको मूर्तिलाई पूजा गर्दैन, तिनीहरू मारिने छ भनेको छ, मारिन्छन्। जुलुम, यो संसारमा जुलुम भइराखेको हुन्छ, एन्टी क्राइस्टको अत्याचार। त्यतिखेर परमेश्वरले पनि त्यो मानिसहरूमा प्राकृतिक कुरोहरू चलाएर यस्तो बिजोग बनाइदिनुहुन्छ कि मान्छेहरू रुनु न हाँस्नु अवस्थामा पुग्छ। त्यतिखेरको संसार, त्यो बेला तपाईँ र म संसारमा हुन्नौँ, रक्षरमा गइसकेका हुन्छौँ। त्यो डरलाग्दो समयमा कति खुसीको कुरा। अब हेर्नुहोस् प्रभुले कसरी गर्नु हुँदो रहेछ त। प्रभुको बदला लिने बेलामा चाहिँ प्रभुले भन्नुभएको छ, बदला नल्याऊ, बदला लिने काम मेरो हो। तिमीले बदला नल्याऊ, बदला म लिन्छु। यहाँ रोमीको किताबमा भनेको छ, तिमीले बदला लिएको सुहाउँदैन, तिम्रो सुहाउनु, तर मेरो जब टाइम आउँछ बदला म लिन्छु। यहाँ रोमीको किताब 12 अध्यायको 19 पदमा लेखिएको छ, प्रभुले हे प्रिय हो बदला नल्याऊ, तर परमेश्वरको क्रोधलाई ध्यान देऊ, स्थान देऊ, किनभने भनिएको छ बदला लिने काम मेरो हो। तिमीले बदला नल्याऊ, तिमीले बदला लिएको सन्तोषजनक हुँदैन, म लिन्छु बदला, तर मेरो टाइममा पर्ख, अत्याचार सह, उनीहरूको एन्टिक्राइस्टको त्यतिखेरको विश्वास गर्नेहरूलाई
त्यो एन्टिक्राइस्टको टाइममा पनि कतिले विश्वास गर्छ, तर ऱ्याप्चरमा जानु पाएन, शहीद भएर टाउको कटाएर या गोली खाएर छातीमा गोली खाएर मर्नु पर्यो, तब शहीद भएर चाहिँ स्वर्ग जान पाइयो। तिनीहरूको रक्षाको लागि परमेश्वरले अब क्रोधमाथि क्रोध बसाउनुहुन्छ, पृथ्वीमा बसि नसक्नुको पृथ्वी हुन्छ त्यति बेला। अहिले हामीहरू कोरोनाको प्रकोपमा छौँ, हुइया हैरान, गाडी घोडा राम्रो चल्नु पाएको छैन, व्यापार बन्द ठप्प होइन, सब यो प्रचारहरू पनि कति हुन सकेको छैन। कोरोनाले हैरान पारिसक्यो मान्छे। कोरोनाको बाजे बराजु आउँछ अब त्यतिखेर परमेश्वरले संसारमा के पठाउनुहुन्छ। यहाँ लेखिएको छ प्रकाशको किताब 16 अध्यायको 2 पदमा, प्रकाशको किताब 16 अध्यायको 2 पद पढ्छु। त्यतिखेर परमेश्वरले आफ्नो क्रोध एन्टिक्राइस्टको किङडममा कसरी पठाउनुहुन्छ भन्दाखेरि चाहिँ 16 को 2, यो प्रकाश 16 अध्याय चाहिँ परमेश्वरको क्रोधको कचौरा खन्याइने हो। 7वटा क्रोधको कचौराहरू एकपछि अर्को भट्टाभट भट्टाभट, यहाँ 7वटा कचौराहरू यहाँ 16 को 1 मा लेखेको छ, प्रकाश 16 को 1 मा। अनि ती 7वटा स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भनिरहेको एउटा ठुलो स्वर मैले सुने, अर्थात् यूहन्नाले सुन्यो, तिमीहरू जाऊ र परमेश्वरको क्रोधको 7वटा कचौरा पृथ्वीमा खन्याऊ। त्यो चाहिँ परमेश्वरको क्रोध एन्टिक्राइस्टको किङडममा पर्ने भयो। त्यतिखेर उसले प्रभुको जनहरूमाथि अत्याचार गरिराखेको छ, प्रभुको सृष्टिहरूमाथि मान्छेलाई रोबोट बनाइराखेको छ, छाप लगाइराखेको छ, मूर्तिलाई ढोग्न लगाइराखेको छ। त्यसको किङडममा परमेश्वरको क्रोध बर्सिन्छ। अब 7वटा कचौराको पोखिने टाइम आयो। यो चाहिँ क्रोधको कचौरा भनेको छ। त्यो एकपछि अर्को गरेर पृथ्वीमा विपत्ति आउने कुरा हो। यो यहाँ 3 पदमा लेखेको छ, 2 पदमा, अब पहिलोले आफ्नो कचौरा पृथ्वीमा खन्याए र त्यसले गर्दाखेरि त्यस जानवर भनेको 666 को छाप हुने र त्यसको मूर्तिको पूजा गर्ने मानिसहरूलाई खराब र डरलाग्दो घाउ खटिरा भयो। यस्तो भयङ्कर घाउ खटिरा, कोरोनाको बाजे, कोरोना त घाउ खटिरा होइन, तर त्यसभन्दा तकलिफ दिने बाजे एकदमै भयङ्कर घाउ खटिरा भयो अरे। त्यो घाउ खटिराको बारेमा यस्तो भयङ्कर कुरा लेखिएको छ प्रकाशको पुस्तक 9 अध्यायको 1 देखि 6 मा। प्रकाश नोट मात्रै गरेर राख्नुहोस्, घाउ खटिरा चाहिँ कस्तो किसिमको हुन्छ त्यो चाहिँ प्रकाश 9 को 1 देखि 6 मा लेखिएको छ। त्यसमा लेखिएको अनुसार म बताउँछु, पढिबस्दा त समय जाला, गर्दा नोट मात्रै गर्नुहोस्। घाउ खटिरा चाहिँ कस्तो, प्रकाश 9 को 1 देखि 6 सुन्नुहोस्। अब त्यहाँ लेखेको छ, यस्तो किसिमको पोल्ने घाउ निस्किन्छ अरे, बिच्छीले डस्दाखेरि जस्तो पोल्छ अरे, त्यस्तै किसिमको घाउ खटिरा निस्किन्छ अरे। त्यो चाहिँ 5 महिनासम्म। 5 महिना भनेको 150 दिन। बाइबलको महिना चाहिँ सबै 30 है। हाम्रो चाहिँ कोही 28 फेब्रुअरीमा, कोही 29, कोही 30, कोही 31। बाइबलको जो महिना छ त्यो चाहिँ जम्मै महिना 30 दिनको हुन्छ। त 5 महिना भनेको चाहिँ 3 5 30 गुणा 5 150 दिनको यन्त्रणा। यस्तो पोल्छ अरे, यस्तो पोल्छ अरे। अनि वचनमा त्यहाँ भनेको छ 6 पदमा, मान्छेहरूले मृत्यु खोज्छ अरे। यो घाउ खटिरा पिलो जस्तो छ। अब यसले मलाई मार्न आँटिसक्यो। 1 दिन होइन, 2 दिन होइन, 1 हप्ता होइन, 1 महिना होइन, महिनौ बितिसक्यो, जाति हुँदैन। आथा आयो, भात खानु पनि सक्दैन, सुत्नु पनि सक्दैन, काम गर्न सक्दैन, पलेकै लेखेको छ। मान्छेहरूले मर्न खोज्छ अरे। मर्नु पर्यो, सुसाइड गर्नु पर्यो, यस्तो दुःख खप्नुभन्दा त 6 पदमा लेखेको छ, मर्नु पनि पाउँदैन। मर्नु पनि दिन्न तिमीहरूलाई, म मर्नु पनि दिन्न। कस्तो खतरनाक। सायद त्यति बेला कसैले सुसाइड गर्नुको लागि डोरी लिन्छ होला, फ्यानमा झुन्ड्याउँछ होला। तुर्लुङ्गे झुन्ड्यो भन्दा त डोरी नै चुडेर भुइँमा भक्लक्कै खस्छ, मर्नु त पाएन। चुप्पीले रोप्दा पनि चुप्पी नभासिने, कारण वचनमा छ मर्नु चाहन्छ, मर्नु पाउँदैन, मृत्यु भाग्छ भनेको छ। अहिले मान्छेहरू मृत्यु देख्दा भाग्छन्। अपुई काल त नआओस् है,
मृत्यु नआओस् है भन्छ नि। काललाई देख्यो भने काल यदि कोही मान्छे जस्तो हो भने हामी भाग्छौँ, अब यो काल आयो भनेर। त्यति बेला काललाई निम्त्याउँदा पनि हुँदैन अरे। सुन्नुभयो काललाई, मृत्यु सुन्नुभयो, आउनुहोस् त मलाई मारिदिनुहोस्। मृत्युले भन्छ अरे मलाई तिमीलाई मार्ने अधिकार छैन भन्छ। त्यो घाउ खटिरहेको प्रब्लमले गर्दा चाहिँ मर्नु खोज्दैछ, यो सहनुभन्दा त मर्नु पर्यो, मर्नु पनि पाएन, बाँच्नु पनि पाएन। कस्तो प्रब्लम त्यो चाहिँ ऱ्याप्चरमा नजानेहरूलाई अनि त्यो पशुको छाप लिने, त्यसको मूर्तिलाई ढोक गर्नेहरूलाई परमेश्वरको बदला कस्तो खतरनाक बदला छ। त्यहाँदेखि लेखिएको छ यस्तो असाध्य गर्मी हुन्छ अरे, यस्तो असाध्य गर्मी। यहाँ प्रकाश 16बाट बताउँछु म, 16को 8 पदमा। औ चौथोले आफ्नो कचौरा सूर्यमाथि खनाए र मानिसहरूलाई पोल्ने शक्ति त्यसले सूर्यलाई दियो। यो सूर्य जो छ घाम, यो त परमेश्वरले दिउँसो उज्यालो दिनको लागि बनाउनु भएको, उत्पत्ति 1 अध्यायमा छ होइन। दिउँसो उज्यालो दिनको लागि सूर्यलाई बनाउनु भएको। यतिखेर परमेश्वरले सूर्यलाई स्पेसल पावर दिएर पोल 7 गुणा 8 गुणा 9 गुणा पोल्ने बनाइदिनुहुन्छ अरे। सूर्यलाई विशेष अधिकार दिएर पोल जोस मान्छेलाई। त्यतिखेर एयर कन्डिसन रुम पनि काम लाग्दैन, फेल। रुखको छारीमा बसौँ, रुखको पातै डढेर गइसकेको हुन्छ, स्याल नै हुँदैन, छाया नै हुँदैन, कहीँ पनि उपाय पाउँदैन। हेर्नुहोस् गर्दाखेरि त्यो भतभत, त्यो चाहिँ अहिलेको ग्लोबल वार्मिङसँग मिल्दैछ। सुरु भइसकेको छ, ग्लोबल वार्मिङ सुरु भइसकेको छ। त्यही ग्लोबल वार्मिङ चाहिँ त्यति बेला एक्सट्रिममा पुग्छ, पराकाष्ठमा एकदम क्लाइमेक्समा पुग्छ। त्यतिखेर चाहिँ त्यो चाहिँ त्यही हो कुरा। यही ग्लोबल वार्मिङ नै बढ्दै बढ्दै गएर चाहिँ यति साह्रो पोल्ने किसिमको हुन्छ। त्यतिखेर तपाईँ र म हुँदैनौँ, हामीलाई ढुक्क चाहिँ त्यसमा छ। त्यहाँदेखि लेखिएको छ, त्यहाँ लेखिएको छ अझै यति भयङ्कर भैँचालोहरू जानेछ अरे। अहिले तपाईँ र म भैँचालो आउँदा डराउँछौँ, डराउनु पनि पर्छ, डराउँछौँ। घर कसैले भुइँचालो आउँछ भन्दा घरमा सुत्दैन, मैदानतिर रात बिताउँछ डरले, लक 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 होइन। घर हल्लिँदा कस्तो हुन्छ, डर लाग्छ। भुइँचालो भन्नुसाथ थुरथुर, कति त हार्ट फेल भएर मर्छ पनि। तर त्यो बेलाको भुइँचालो चाहिँ यस्तो अरे अनप्रेसिडेन्टेड, अर्थात् जो न कहिले भएको थियो न कहिले हुनेछ। प्रकाशको किताब 16 अध्यायमा लेखिएको छ 17-18 पदमा। अनि 7, 17 र 18। और सातौँले आफ्नो कचौरा हावामा खन्याए र मन्दिरको सिंहासनबाट यसो भन्ने एउटा ठुलो आवाज आयो, भइगयो। औ बिजुलीहरू र आवाजहरू र गर्जनहरू भए र ठुलो भूकम्प भयो। यति ठुलो भूकम्प भयङ्कर कि मानिसहरू पृथ्वीमा भएको देखि यसो त्यो कहिले पनि भएको थिएन। अनप्रेसिडेन्टेड, अहिलेसम्म कहिले नभएको अनरिकर्डेड चाहिँ भूकम्प त्यति बेला हुन्छ अरे। अनि भूकम्प हुँदा के हुन्छ अरे भन्दा पहाड पर्वतको पत्तो लाग्दैन भनेको छ। एउटा डाँडा उडेर कहाँ पुग्छ अरे, टापुहरू पनि हराउँछ अरे। यस्तो पृथ्वी त घच्चक र घुच्चक जम्मै डल्लै ग्लोबै यस्तो हुन्छ अरे। गर्दाखेरि एक ठाउँको पहाड उडेर कता जान्छ, मान्छेको कस्तो हालत होला। त्यो दृश्य कस्तो होला हेर्नुहोस् त। अब अहिलेको भैँचालो भन्दा कति गुणा बेसी भैँचालो आउँछ भनेर लेखेको छ। यहाँ लेखेको छ 20 पदमा, प्रकाश 16 को 20 पदमा, परमेश्वरको क्रोध बर्सेको एन्टी क्राइस्टको किङडममा त्यसलाई मार्नु अगाडि सताएर मार्छ पहिले। प्रकाश 16 को 20 पद। औ सबै टापुहरू लोप भए। टापुहरू त समुद्रमा सट्टै पर्छ अरे। औ डाँडाहरूको त पत्तो लागेन, यो डाँडा यहाँ थियो भन्ने निशान पनि हुँदैन, उडेर कहाँ पुग्छ। यस्तै पृथ्वी त यस्तै घच्चक हुन्छ डल्लै पृथ्वी। यो भूकम्प लोकलाइज होइन, एक ठाउँको। ल मलेसियामा त भूमिकम्प भयो अरे, त्यो मलेसिया भन्ने ठाउँ होइन, डल्लै पृथ्वीमा गडङ्गा गुडुङ घच्चक र घुचुक
के गर्ने? यता पिलोले सताउँदैछ उस्तै, गर्मीले सताउँदैछ उस्तै। त्यहाँ भनेको छ प्रकाशको किताबमा, पानीहरू पनि रगत हुनेछ भनेर लेखेको छ। पानीहरूको मूलमा खनाउनेछ, रगत हुनेछ। 16 प्रकाश 16 4 पदमा, अब तेस्रोले आफ्नो कचौरा नदीहरूमा पानीहरूमा मूलहरूमा खन्याए र ती सबै रगतै भइहाल्यो। ब्लडी जस्तो फिरौनको दरबारमा, फारोको दरबारमा मूसाले लट्ठी पसाउँदाखेरि नदीहरू पानीहरू रगत भएको थियो, त्यही सिन फेरि दोहोरिनेछ। खोला नाला सब पानीको कल खोल्नु, पानीको सट्टा रगत आउँछ। रगतले हात मुक्दैन, खाना पकाउ रगतले पकाउने, नुहाइ धुवाइ रगतले गर्ने, लुगाफाटा रगतले धुने। यता पानी रगत भइराखेको छ, घामले पोलिराखेको छ, उता टापुहरू लोप हुँदैछ, पहाडहरूको पत्तो लागेको छैन, यता चिलाउने त छँदैछ फेरि। यो के हो? लेखेको छ वचनमा, प्रकाश 16 21 पदमा, मन मन तौल भएको असिनाहरू खस्नेछन्। 40 किलोको असिना एउटा होइन, हरू एउटा भए पो त्यसलाई लाग्यो भन्ने, म त बाँचे भन्ने। भक्का भक असिनाहरू, वेइङ 40 kg इच, थुप्रै असिना भक्का भक। सम्झनुहोस्, टाउको खौरेको बेला 100 ग्रामको असिना टुप्पोमा लाग्दियोमा कसो होला? टाउको खौरेको बेला, के कपाल खौरेको बेला 100 ग्रामको असिनाले रन्थनिन्छ होइन मान्छे? त्यो 40 किलोकोले कसो गर्ला? भक्का भक खस्छ। यो के बिजोग नि? चारैतिर रुवा बासी भागरे भाग। म प्रभुसँग जानु पाए पनि हुन्थ्यो नि, मलाई वचन त सुनाएको थियो, अब मौका गुम्यो, पाउँदैन। मौका छ शहीद भएर, तर ऱ्याप्चरमा जाँदा त शहीद हुनु परेन। गर्दा हामीलाई त ऱ्याप्चरमा जानु नै फाइदा छ है। अब समय एकदम थोरै छ, हामीले बहुत अल्मलियौँ, हामी बहुत अल्मलेका छौँ। मैले यो भन्नु खोजेको छुइनँ, सबै काम अस्ति पनि भने मैले, सबै कामकाज छोडेर, पढाइ लेखाइ छोडेर प्रभु पर्खनु भनेको होइन। मतलब चाहिँ सबै काम पनि गर्दै मनमा चाहिँ तयारी भएर असल जीवन जिएर एकदमै प्रभुसँग जानु तयार भएर बस्ने बेला आएको छ। नत्र भने त्यो सङ्कटकालमा यता ख्रिस्ट विरोधीले छाप लाउने खेद्दैछ, उता त्यसलाई मूर्ति पूजा पनि गर भन्दैछ, उता परमेश्वरको क्रोध बर्सिँदैछ संसारमा भक्का भक। यो कताबाट पनि सन्चो छैन मान्छेलाई। यसकारण यो ग्रेट ट्रिबुलेसन भयङ्कर कुरो चाहिँ पृथ्वीमा आउँदैछ। अब त्यतिखेर प्रभु बदला लिनु आउनुहुन्छ। यीशुको दोस्रो आगमनको दोस्रो पटक धरतीमा तपाईँ र मसित, पहिलोपल्ट चाहिँ बादलमा हामीलाई लिनु, दोस्रो पल्ट चाहिँ हामीसित संसारमा न्याय गर्नु। यो चाहिँ अब सुन्नुहुन्छ तपाईँले, प्रभुको दोस्रो आगमनको दोस्रो किस्ती। अस्ति मैले दोस्रो एपिसोडमा तपाईँहरूलाई एउटा मूर्तिको नक्सा देखाएको थिएँ, त्यसमा खण्ड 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 देखाएको थिएँ। त्यो सकेको छैन, अहिले अब देखाउँछु म। प्रभुको आगमनमा कस्तो मूर्तिको के चाहिँ रोल छ त्यो बताउँछु म। दानियलको किताबबाट मैले तपाईँलाई दोस्रो एपिसोडमा देखाइकन बताएको छु। नबुकदनेस्सर राजाले एउटा विशाल मूर्ति देखेका थिए, त्यसको अर्थ दानियलले खोल्थे। दानियलले भनेको थियो, हजुर तपाईँले हेरिरहनु हुँदा एउटा विशाल मूर्ति देख्नुभयो। त्यो मूर्तिको टाउको सुनको थियो, त्यसको छाती र पाखुरा चाँदीका थिए, कम्मरदेखि घोडासम्म सुनका थिए, पित्तलका थिए, अनि घोडादेखि कुर्कुचासम्म चाहिँ फलामका थिए, अनि कुर्कुचादेखि टेक्ने खण्ड चाहिँ फलाम र माटो मिसिएको थियो भनेर बताइदिएको थिएँ। त्यो कुरो देखाउँछु अहिले म तपाईँलाई। यो सुनको मूर्तिको, त्यो मूर्तिको टाउको चाहिँ सुनको थियो। यो पनि खत्तम भएर नबुकदनेस्सर राजा इराक, त्यहाँदेखि छाती र पाखुरा चाहिँ चाँदीको थियो, यो पनि खत्तम भएर गयो। अर्को किङडम आयो, यो चाहिँ ग्रिस, पित्तलको, कम्मरदेखि घोडासम्म, यो चाहिँ पित्तलको राज्य अलेक्जेन्डर, त्यो पनि सकियो। त्यहाँदेखि कालो यो फलाम, घोडादेखि लिएर यो कुर्कुचासम्म फलाम, रोमन किङडम, यो पनि गयो। त्यहाँदेखि यो जुन छ टेक्ने खण्ड, यो चाहिँ
एन्टी क्राइस्टको किङडम हो, केही माटो केही फलम मिसेको। यो पनि बताएँ मैले, अहिले पनि थोरै बताएँ मैले हो। अब यतिखेर त्यहाँ दानियलको किताबमा लेखिएको छ 8 अध्यायमा, अस्ति पनि मैले तपाईँलाई बताएको छु। त्यहाँनिर के लेखेको छ हेर्नुहोस्, एउटा ढुङ्गा यो किङडमको लास्ट पार्टमा, यहाँ दानियलको म पद मात्रै दिन्छु, तपाईँले नोट मात्रै गरिराख्नुहोस्। दानियल 2 को यो ढुङ्गाको बारेमा, अब यो ढुङ्गा चाहिँ ख्रिस्ट हो, ख्रिस्टको दोस्रो आगमन हो। 2 अध्यायको दानियल 2 अध्यायको एउटा यो मूर्तिलाई ढाल्नुको लागि चाहिँ एउटा सानो ढुङ्गा कसैको हातले नफोरेको, आफै उप्केर आएको, सानो तर आएर यो मूर्तिको तल्लो खण्डमा, यो किङडममा डङ्गै लाग्दाखेरि चाहिँ यो मूर्ति गरम गुरुम ढलेर खत्तम भयो। त्यो ढुङ्गा चाहिँ को भन्दा चाहिँ यीशु ख्रिस्ट। यीशु ख्रिस्टको दोस्रो आगमनको दोस्रो पटक धरतीमा आउने सिन यहाँनिर छ। कति सुन्दर कुरो दानियलको किताबमा रिभलेसनसँग मिल्दैछ, मिलान गर्दैछु म। यहाँ लेखिएको छ हेर्नुहोस्, दानियल 2 को 45मा अर्थ खोल्दाखेरि, हजुरले एउटा ढुङ्गा पहराबाट कसैको हातले नफोरिकनै आफै उप्केर आएको देख्नुभयो। यो को रहेछ? ख्रिस्ट। कसैको हातले होइन भनेको चाहिँ यीशु ख्रिस्ट चाहिँ माता पिताको तर्फबाट आएको होइन, बाबुको बीर्जबाट जन्मेको होइन यीशु ख्रिस्ट, पवित्र आत्माद्वारा। यो भनेको प्रभुले यूहन्ना 16 को 28 पदमा भनेको छ, म पिताबाट निस्केर आएको छु भनेर। कसैको हात छैन, यीशु ख्रिस्टको जन्ममा मानव हात छैन। यो भनेको यीशु ख्रिस्ट आएको। त्यहाँदेखि लेखेको छ, र त्यस ढुङ्गाले फलाम, पित्तल, माटो, चाँदी र म दानियल 2 को 45 पद पढ्दैछु, सुनलाई चुर चुर पारेको थियो। त्यो राज्य युगानुयुग स्थिर रहनेछ। त्यो चाहिँ ख्रिस्टको राज्य हो। हजुरले हेरिरहनु भएको त्यस ढुङ्गाको अर्थ यही हो। हेर, त्यो महान परमेश्वर हजुर महाराजलाई पछि हुन आउनु हुँदैछ, त्यो बताइदिएको हो। गर्दाखेरि त्यो सानो ढुङ्गा चाहिँ यीशु ख्रिस्ट आएको। अब अहिले त्यो पढ्छु म। यीशु ख्रिस्ट कसरी तपाईँ र मसित आउनुहुन्छ त्यो बारे तपाईँलाई बताउँछु म। यीशु ख्रिस्टको दोस्रो आगमन, धरतीमा न्याय गर्नु, एन्टी क्राइस्टको किङडमलाई खत्तम गर्नु, आफ्नो राज्य स्थापित गर्नु। कसरी आउनुहुन्छ एकदम चाखलाग्दो छ, सुन्नुहोस्। प्रकाशको पुस्तक 19 अध्यायको 11बाट 16 तपाईँले नोट गरिराख्नुहोस्। तपाईँले नपढ्नुहोस्, मैले बोल्दाखेरि तपाईँको मिस हुन्छ। नोट मात्रै गर्नुहोस्, भोलि पढ्नुहोस् त तपाईँले। प्रकाशको पुस्तक 19 अध्याय 11बाट म पढ्दैछु। एकदम मजाको कुरो अब यहाँ आउन लाग्यो। अब चाहिँ प्रभुको पालो, एन्टिक्राइस्टको पालो सक्यो। अब प्रभुको पालो, विजयी ख्रिस्ट। म 11 देखि पढ्दैछु, प्रकाश 19 को। मैले स्वर्ग उग्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने र विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ। उहाँले धार्मिकतामा इन्साफ र लडाइँ गर्नु हुँदो रहेछ। यो आउनेवाला यीशु भविष्यमा, निकट भविष्यमा, त्यो चाहिँ कुटाइ खाने यीशु होइन, अनुग्रह लिएर आउने यीशु पनि होइन, पाप क्षमा गर्ने यीशु पनि होइन, दण्ड दिने यीशु। अनुग्रहको समयमै पापको क्षमा पाइसकेको हुनुपर्छ। यो अहिले अनुग्रहको समय हो। यो बितेपछि, ऱ्याप्चर भइसकेपछि नो चान्स, नो चान्स। यो चाहिँ कुटाइ खाने यीशु होइन, अब न्याय गर्ने, राज गर्ने यीशु आएको सामर्थमा। औ उहाँको नजरहरू आगोको ज्वाला जस्ता रहेछन्। औ उहाँको शिरमा धेरै राजमुकुटहरू रहेछन्। अब अस्ति प्रकाशको किताब 6 अध्यायको 1 र 2 पदमा पनि एन्टी क्राइस्ट हामी सेतो घोडामा चढेर आएको देखाएको थियो। उसको टाउकोमा पनि मुकुट थियो। तर त्यो मुकुट र यो मुकुटमा फरक छ। अस्ति मैले बताइदिएँ। उसको मुकुटमा चाहिँ स्टेफेनास लेखेको छ, त्यो चाहिँ भिक्टोर्स क्राउन हो। यो प्रभुको मुकुटमा चाहिँ डायडेमा लेखेको छ। ग्रिक भाषामा डायडेमा भनेको चाहिँ किङ्स क्राउन, राजमुकुट, राज गर्नु आएको यीशु ख्रिस्ट हो। अब प्रभु एकदम सवार सेतो घोडामा चढेर एकदम गटङटङ गटङटङ स्वर्गबाट तपाईँ म पनि असङ्ख्य फौजको साथमा, स्वर्गीय सेनाको साथमा ओर्लँदैछौँ हो। कस्तो सिन होला हेर्नुहोस् त। लेखेको छ, औ
13 पद, प्रकाश 19:13। उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको रहेछ। आहा, यीशुको पोसाक त सेतो छ होला भनेको त रगतमा चोपिएको पो रहेछ। किन? यसको कारण छ, यीशुको पोसाक त खुनै खुन, ब्लडी ब्लडी, रगतै रगत। यो पशुहरू मार्दाखेरि खुन लाग्छ नि त्यस्तै। त्यसको रहस्य चाहिँ बदला। यीशुको पोसाक रातो भएको चाहिँ बदला लिनु आएको प्रभु। त्यो चाहिँ यशायाको किताबमा लेखिएको छ। यशाया 63 को 1 देखि 3 तपाईँले नोट गर्नुहोस्। यो प्रभुको खुनै खुन भएको पोसाक किन भन्दा चाहिँ यशाया 63 को 1 देखि 3 मा लेखिएको छ। बोज्राबाट आउने को, बोज्रा रातो रङको पोसाक लाएर आउने को भनेर त लेखिएको छ। यशाया 63 को 1 देखि 3 मा बोज्रा भन्ने ठाउँ चाहिँ अङ्गुरको खेतीको लागि फेमस थियो, अहिले पनि छ होला बोज्रा। अनि त्यो त्यहाँ प्रकाश यशाया 63 को 1 देखि 3 मा तिम्रो पोसाक किन रातो भनेर सोधिएको छ। म पढिदिनु पर्यो। 63 को 1 मा यशाया, त्यो रातो यीशुको लुगाको रहस्य चाहिँ यशायाले खोलिदिएको छ। दुई पदमा, तिम्रो पोसाक किन रातो छ र तिम्रो वस्त्र दागकुण्डमा पेल्नेको जस्तै। मैले एक्लै दागकुण्ड पेले, मानिसहरू मध्ये कोही पनि मसित थिएन। मैले रिसमा तिनीहरूलाई पेले र ठुलो क्रोधमा मैले तिनीहरूलाई कुल्चे र तिनीहरूको जीवन रक्त मेरो पोसाकमा छर्किएको छ र सबै रातो भयो। प्रभुले संसारको पापीहरूलाई, त्यतिखेरकोहरूलाई बदला लिने सिन चाहिँ अङ्गुर कुल्चेकोसँग चाहिँ तुलना गरिएको छ। अङ्गुर खेती गर्नेहरूले के गर्छ, खेती गर्छ, अङ्गुर पाक्छ, अङ्गुर पाक्दा कालो हुन्छ। अनि त्यसलाई ठुलो कोल ड्रममा हाल्छ। ड्रमको फेदमा चाहिँ एउटा छेड राखिदिएको हुन्छ, पल, त्यहाँ कल जस्तो फिट गरिदिएको हुन्छ, हाम्रो सिन्टेक्सतिर जस्तो पानीको कल हुन्छ त्यस्तै। अनि अब थुप्रै अङ्गुर पाकेको हुनाले त्यो ड्रमभित्र थुप्रै अङ्गुर भएको कारणले गर्दा हातले कुल्चिनु भ्याएन र धोएको सफा खुट्टाले क्याच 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 कुल्चिँदा त्यो अङ्गुर फुटेर चाहिँ त्यो पाइपबाट चाहिँ पुचुचुचुचुचु गरेर चाहिँ रस निस्किन्छ, थपेर बेच्न लान्छ अन्त अङ्गुरको रस। त्यो कुल्चने मान्छेको पोसाक चाहिँ रातै हुन्छ अङ्गुरको रस लागेर। त्यो सिन चाहिँ प्रभुले भविष्यमा बदला लिने। प्रभुले कुल्चेर त मार्नुहुन्न मान्छेलाई, कसरी मार्नुहुन्छ त्यतिखेरको पापीहरूलाई त्यो चाहिँ म बताउँछु। अब वचनमै लेखिएको छ। त्यो प्रभुको पोसाक रातो भएको देखाएको कारण चाहिँ बदलाको चिन्ह हो। त्यो चाहिँ यशाया 63 को 1 देखि 3 तपाईँले घरमा स्टडी गर्नुहोस् हो। अच्छा, त्यहाँदेखि अब सेनाहरू, सिपाहीहरू आउनेछन्। अब एकदम संसारको एन्टिक्राइस्टको सेनाहरू मूर्खै हो, परमेश्वरसँग फाइट गर्नु लागेको छ। यो त कुइनाले पहाड ठेले जस्तो हो नि। कुइनाले पहाड ठेल्नु सक्छ थोरै? पुसिङ द माउन्टेन विथ एल्बो सक्दैन नि, यो मूर्खता हो नि। पहाडलाई कुइनाले ठेल्छु भन्नु त मूर्खता हो नि। त परमेश्वरसँग लड्छु भन्नु त मूर्खता हो नि, तर मूर्खै रहेछ हो। कहाँको परमेश्वर, कहाँको मानिस, तुलनै हुँदैन नि। त्यो चाहिँ आर्मागेडोनको लडाइँ हो, त्यसैलाई आर्मागेडोन भन्छ। त्यो चाहिँ प्रकाश 16 को 16 मा लेखेको छ। 16 को 16 मा आर्मागेडोन भनेको छ। आर्मागेडोन चाहिँ लडाइँहरू भइबस्ने ठाउँ हो। बाइबलभरि छ आर्मागेडोनमा लडाइँ भएको, त लडाइँको ठाउँ हो। अन्तिम सङ्ग्राम हो, फाइट फर सर्भाइभल हो। आफू बाँच्ने, शैतान बाँच्ने कि प्रभु बाँच्ने, डु अर डाईको मामला हो यो चाहिँ। त्यहाँदेखि प्रभुले कसरी चाहिँ लडाइँ गर्नुहुन्छ भन्दाखेरि लेखिएको छ प्रकाश 19 को, प्रभुले वार कसरी गर्नुहुन्छ भनेरसँग भन्दाखेरि चाहिँ मुखबाट निस्केको तरवारले उनी चाहिँ कसरी खत्तम हुन्छ अरे भन्दा चाहिँ यहाँ लेखिएको छ 19 को 15 मा, आऊ जातिहरूलाई मार्न उहाँको मुखबाट धारिलो तरवार
निस्केको रहेछ। त्यही मुखबाट निस्केको धारिलो तरवारले फाइट गर्नु हुँदो रहेछ। त प्रभुले सर्ट फाइटिङ त गर्नुहुन्न नि। धारिलो तरवार भनेको चाहिँ प्रभुको वचन हो। एफिसी 6:17 लेखेको छ तरवार चाहिँ परमेश्वरको वचन हो भनेर। प्रभुले वचनले स्वाहा भइजा भन्दा स्वाहा भइहाल्ने, हात लाउनै पर्दैन। एन्टिक्राइस्टको सेना त स्वाहा, खत्तम, भक्लक भुक्लुक भक्लक भुक्लुक। त्यहाँदेखि सबैजना आउँछ लडाइँ गर्नु, सबै 70 हुन्छ। प्रभुको वचनले नै भुक्लुक भुक्लुक लडिदिन्छ, मरिदिन्छ। प्रभुले हात लाउनै पर्दैन। तिमीहरूको मरिजा भन्दा त मरिजान्छ। मुखको तरवार भनेको चाहिँ प्रभुको वचनको सामर्थ्य, वचनले नै। त्यहाँदेखि एउटा एन्जलले भन्छ, ए आकाशका पक्षी हो, मासु खानु आऊ, बडा भोज बडा खाना। पशु पक्षी आकाशको उड्ने चिल गिद्धहरूले त मान्छेको मासु नै खान्छ नि त, मुर्दाको पनि खान्छ, जिउँदोको पनि खान्छ होइन त। तिनीहरूले निमन्त्रण दिएको बारेमा प्रकाश 19:17 18 छ। ए आकाशको पक्षी हो, आऊ बडा भोजमा। प्रभुको मुखबाट निस्केको आवाजले मरेका शत्रुहरू भुर्कुट त्यसको मासु खान आऊ भने। बाइबलमा यस्तो थुप्रै दृष्टान्तहरू छ, थुप्रै दृष्टान्तहरू छ। चराहरूलाई बोलाएर मासु खानु दिएको। गोलियत र दाउदको लडाइँमा पनि त्यस्तो भएको थियो हो। भन्छ तिमीलाई मारेपछि म तिम्रो मासु चराहरूले खान्छ। बाइबल कालमा त्यस्तो थुप्रै घटनाहरू छ, मरेको मान्छेको मासु चराले खाएको। त्यो दृश्य यहाँ देखाएको। भविष्यमा पनि थुप्रै चराहरूले आएर, अब त्यो मुर्दा त फ्याँकिन सक्नुको हुन्छ, अब चराहरूले आएर ठुमेर खानु पर्यो मुर्दालाई। त्यो सिन यहाँ देखाएको छ हो। लास्ट फाइट फर सर्भाइभल। अब एन्टिक्राइस्टको पालो आयो। एन्टिक्राइस्ट यहाँ लेखिएको छ, एन्टिक्राइस्ट त्यसको धुपौरे झुटो अगमवक्ता, त्यसको हालत के हुन्छ। अब खुब लडाइँ गर्छु भनेर निस्केको थियो। परमेश्वरसँग लडाइँ गर्छु भन्ने मान्छे त मूर्ख त महामूर्ख रहेछ। अब उसले परमेश्वरलाई अन्डर एस्टिमेट गरे, आफूलाई ओभर एस्टिमेट गरे। म भयङ्कर हुँ, मेरोमा टेक्नोलोजी छ। प्रभुको सामु मान्छेको टेक्नोलोजीको के हाल, के तुलनै हुँदैन नि है। प्रभुलाई टेक्नोलोजीले कहाँ हराउन सक्छ र। यहाँ लेखेको छ ती दुई भाइलाई चाहिँ कसरी एन्ड गर्नुहुन्छ अरे भनेर यहाँ लेखिएको छ। तपाईँको प्रकाश 19:20 त्यो 19:20 त्यो जानवर पक्राउ पर्यो, एन्टिक्राइस्ट जानवर, र त्योसँग हुने झुटा अगमवक्ता जसले त्यसको दृष्टिमा चिन्हहरू गरेर त्यो जानवरको छाप लिनेहरूलाई, जतिलाई त्यसको मूर्तिको पूजा गर्नेहरूलाई गर्नु लगाएर ठगेको थियो, ती दुवै जिउँदै गन्धकले बलेको आगोको कुण्डमा फालिने छ भनेको। यो चाहिँ प्रकाशको किताबको पास्ट टेन्स चाहिँ हामीले फ्युचर टेन्स लाएर बुझ्नुपर्छ। यो त लेखिसकेको कुरा हो। त्यो दुई भाइलाई चाहिँ प्रभुले जिउँदै टपक टपक टिपेर अग्निकुण्ड, हेल, खास नर्ककुण्डमा झम्मै। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताइदिउँ, नरक थुप्रै छ, एउटा होइन थुप्रै छ। त्यो चाहिँ म तपाईँलाई 12औं एपिसोडमा बताउँछु। 12औं एपिसोडमा नर्क कतिवटा छ, खास नर्क कुन हो, अरू नर्क के हो, कोही टेम्पोररी कोही पर्मानेन्ट नर्क छ। यो चाहिँ पर्मानेन्ट नर्क, खास नर्क, हेल, गेहेन्ना, त्यसमा हालिने कुरा हो। अहिले नर्ककुण्ड रित्तो छ, अहिले मरेको पापीहरू कहाँ जान्छ त्यसो। त्यो कुरो म 12औं एपिसोडमा बताउनेछु। थुप्रै नर्कहरू छ, अहिले मरेको पापीहरू कहाँ जान्छ, फाइनल जजमेन्ट भएर कसरी ठुलो नर्कमा हालिन्छ, त्यो कुरो म 12औं एपिसोडमा तपाईँलाई बताउन गइरहेको छु। इन्ट्रेस्टिङ छ, प्रार्थना साथ पर्खिनु होला। त्यो खास नर्ककुण्ड, त्यसको रिबन चाहिँ एन्टिक्राइस्ट छ, फल्स प्रफेटले काट्छ। आजको दिन म नर्ककुण्डको उद्घाटन गर्दैछु। रिबन काटेर हुत्याइदिन्छ खम्मै नर्ककुण्डमा। दि एन्ड, विलियन मरे। यत्रो समयसम्म शैतानको एजेन्ट भएर ठग्ने त्यो विलियन, अनि त्यसको झुटा अगमवक्ता नर्ककुण्डको आगो हालेपछि सक्यो। अब उब्रिएको शैतान
खास मास्टर माइन्ड त जिउँदैछ। त्यसको एन्ड चाहिँ अब आउँदो पालि को उसमा एपिसोडमा हेर्नेछौँ। आज 5 तारिक पऱ्यो क्यारे, 12 तारिक म अवश्य आउने छु तपाईँहरूको। 12 तारिक चाहिँ हामी प्रभुको राज्य, शैतानको अन्त अनि थुप्रै थुप्रै कुराहरू हेर्नेछौँ 11औं एपिसोडमा। अनि 12औंमा चाहिँ हामी नर्ककुण्ड कतिवटा छ, फाइनल इन्साफ कसरी हुन्छ, इत्यादि इत्यादि कुरोहरू हेर्दै हामी जानेछौँ। र तपाईँहरूलाई धन्यवाद, धैर्यपूर्वक सुनिदिनु भयो। र आउँदो पालिको लागि प्रार्थना साथ तयार हुनुहोस्, अरूलाई पनि बताउनुहोस्, अनि म पनि तयार हुनेछु, मलाई पनि प्रार्थनामा राखिदिनुहोस्। र परमेश्वरले तपाईँ सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद। प्रेज द लर्ड। सर धेरै प्रेज धेरै द लर्ड। हजुरलाई धेरै धेरै धन्यवाद। यहाँ इन्जेल हामीसँग जोडिराख्नुहुने आदरणीय दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यो 10औं एपिसोडमा म यो विश्वास गर्छु तपाईँहरूले गहिरो कुराहरू सिक्दै हामीले पाइरहेछौँ। सर तपाईँलाई धेरै धेरै धन्यवाद छ। हामी एकदमै एक्साइटेड छौँ। यो 11औं एपिसोडको लागि हामी प्रतीक्षा गर्नेछौँ। अनि तपाईँले यति सरल भाषामा जहाँ हामीले सजिलैसँगले यी कुराहरू मण्डलीमा कतिपय ठाउँहरूमा सिक्न पाइँदैन, तर हजुरले यसरी हामीलाई आफ्नो बहुमूल्य समय दिएर 10औं एपिसोडसम्म हजुरले सहायता गर्नु भएको छ। रहेको बाँकी अझै 1-2 एपिसोडहरूमा हामी प्रतीक्षा गरिरहेका छौँ। धेरै धेरै धन्यवाद छ आदरणीय दर्शकहरू। तपाईँलाई पक्कै पनि आजको यस एपिसोडमा तपाईँले पक्कै पनि धेरैवटा कुराहरू बुझ्नु भएको छ। यस कारणले गर्दाखेरि तपाईँले आफ्नो मित्रहरू तपाईँ आशिषित बन्नुभएको छ भनेदेखिलाई अरूलाई पनि सेयर गर्न नभुल्नुहोला। धन्यवाद छ। अर्को हप्ता फेरि पनि हामी भेट्नेछौँ बुधबार अपराह्नको समय 2 बजे। सर धेरै धेरै धन्यवाद तपाईँलाई फेरि पनि इन्जेल समय दिनुभयो। धन्यवाद छ। दर्शकलाई पनि धेरै धेरै धन्यवाद। अहिलेलाई भने हामी लाई बिदा दिनुहोस् र जय मसी। जय मसी सर। जय मसी।